नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईँको ध्यान हामीतिर। कैलालीको धनगढी उपमहानगरपालिकामा अवस्थित पर्यटकीय क्षेत्र जोखर तालको संरक्षण नहुँदा ताल क्षेत्र कुरूप बन्दै गएको छ। तालमा फैलिएको जलकुम्भी हटाउन सम्बन्धित निकायले पहल नगर्दा ताल लोप हुने सम्भावना समेत बढेको छ। एक रिपोर्ट। उपमहानगरपालिकाले गत मङ्सिर 8 गते जोखर ताल सफाई अभियानको उद्घाटन गर्दै हरेक शनिबार ताल सफाई गर्ने घोषणा गरेको थियो। अभियानले केही समयसम्म निरन्तरता पाए पनि पछिल्लो समय भने सरसफाई अभियान अलपत्र परेको छ। ताल तलैयाहरूको अनुगमनको क्रममा जाखोर ताल पुग्नुभएका त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक रमेश राज पन्तले तालको व्यवस्थापनका लागि सबै लाग्नुपर्ने बताउनुभयो। अहिले हामी नेपाल स्वच्छ वातावरण अभियान 2075 सिलसिलामा यहाँ आइपुगेका थियौँ। हामीले कञ्चनपुरमा एउटा विश्वविद्यालय स्तरीय कार्यक्रम गरिसके पछाडि यहाँका ताल तलैया, वन जङ्गल, वन्यजन्तु तथा नदीनालाहरू हेर्ने क्रममा आज यो जोखर तालमा आइपुगेका छौँ। जोखर तालको अवस्था हेर्दाखेरि यहाँ जलकुम्भीले पुरै ढाकिएको छ, त्यसै गरेर फोहोरहरू यो तालमा फ्याँकिएको अवस्था छ। यसको व्यवस्थित र इन्टिग्रेटेड म्यानेजमेन्ट गर्नु जरुरी देखिएको छ। धनगढीकै प्रमुख पर्यटकीय सम्भावना रहेको तालको विभिन्न कारणले व्यवस्थापन नहुँदा तालप्रति आकर्षण खस्केको भए पनि अब भने स्थानीय सरकारले गुरु योजना बनाएरै तालको विकास गर्नुपर्ने स्थानीय बताउँदछन्। जोखर ताल भनेर नाममा सुनिएको तर धेरै मान्छेहरू यहाँ भ्रमण नगर्ने थियो केही वर्ष अघिसम्म। पछिल्लो अवस्थामा चाहिँ मान्छेहरू जोखर ताल भनेर अलिकति धार्मिक हिसाबले अथवा पिकनिक मनाउने हिसाबले अथवा ताल मात्रै हेर्ने भनेर पनि आउने क्रम बढिरहेको छ। यता धनगढी उपमहानगरपालिकाले भने फागुनदेखि सरसफाई अभियानलाई निरन्तरता दिने जनाएको छ। तालको सरसफाई र ड्याम निर्माणका लागि ठेक्का सम्झौताको तयारी थालिएको पनि उपमहानगरपालिकाले जनाएको छ। तालको संरक्षणका लागि राष्ट्रपति चुरे कार्यक्रमको 40 लाख र उपमहानगरको 12 लाख गरी 52 लाख संरक्षणमा ठेक्का मार्फत खर्च गर्ने तयारी गरेको धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृप बहादुर ओडले बताउनुभयो। प्रत्येक शनिबार जलकुम्भी निकाल्ने भन्ने अभियान सुरु गरेकै हो, तर मौसमले गर्दा चिसोको समयका कारणले हामीले त्यसलाई ब्रेक गऱ्यौँ। अनि ब्रेक गरिसकेपछि अहिले हाम्रो साझेदारीमा यो चुरेसँग राष्ट्रपति चुरेसँग हाम्रो साझेदारी भएको छ। उहाँहरूले पनि त्यसमा 40 लाख रुपियाँ पैसा हाल्नुभएको छ र त्यो अनुसारकोमा हामीले पनि अहिले 12 लाख रुपियाँ हालेर अहिले अब तुरुन्तै टेन्डर चाहिँ निकालिसकेको अवस्था छ। अहिले सङ्घीय मन्त्रालयसँग पनि हाम्रो यसका बारेमा समन्वय भइराखेको छ। जाखोर ताल झन्डै 12 हेक्टर क्षेत्रफलमा फैलिएको छ। पर्यटकीय स्थल जाखोर तालको संरक्षण र सम्वर्धन गर्न सके पर्यटन प्रवर्धन मार्फत स्थानीयको आर्थिक स्थितिमा समेत वृद्धि हुने सम्भावना देखिन्छ।